नमस्कार म किशोर कार्की नेपालका लागि सिसिआर अनुसन्धान केन्द्रले सञ्चालन गरेको सेरिङ टक शोको हामी अर्को भागमा छौँ यस सेरिङ टक शोमा हामी शिक्षा क्षेत्रमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र अहिले हामी यो कोरोनाका कारणले शिक्षा क्षेत्रमा परेको असरका विषयमा कुराकानी गर्दैछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ श्री गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापक मिम काजी श्रेष्ठज्यू आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ सर हजुरलाई यस प्रोग्राममा धन्यवाद सर आराम हुन्छ एकदम ठिक छ सर यो जुन विगत पाँच महिनादेखि लकडाउन चलिरहेको छ होइन यो जुन शिक्षा क्षेत्र पनि बन्दाबन्दी अवस्थामै रहिरहेको छ यो अवस्थामा चाहिँ हजुरले चाहिँ कसरी समय आफ्नो समय चाहिँ व्यतीत गरिरहनु भएको छ यो समय अत्यन्तै पीडादायक रह्यो बाहिर निस्किनकै हिसाबले डर लाग्ने अनि चिन्तित अवस्था भयो त्यसैले स्कुल घर स्कुल आउने स्कुलमा रहेका कार्यक्रमहरू गर्ने क्रियाकलापहरू आन्तरिक तयारीहरू गर्ने यसरी नै बितिरहेको छ जुन पाँच महिनाभन्दा बढी समयदेखि लकडाउन चलिरहेको छ यो समयमा अब सबैलाई राम्रो हुन्छ त भनि नै छैन तर आफ्नो व्यक्तिगत हिसाबले चाहिँ अब त हजुरलाई चाहिँ कस्तो लागिरहेको छ यो फलदायी मान्नुहुन्छ कि अथवा अरू केही मान्नुहुन्छ यो बिचमा हामीले सिक्ने अपर्च्युनिटी पायौँ त्यहाँभन्दा अगाडि हामीलाई कम्प्युटरबाट जुन क्लास हुँदै थियो यो आदिकालिक कुरा थाहा थिएन यो बिचमा चाहिँ अब कम्पलसरीली हामीले सिक्नुपर्ने भयो त्यसैले यो चाहिँ यसका ब्याड साइड त अवश्य छन् तैपनि अब हामीले केही कुरा नयाँ सिक्न पाएको हुनाले यसलाई चाहिँ मैले त्यसरी एडभान्टेजको रूपमा उपयोग गरेको छु पक्कै पनि सर यो जुन यो कोभिडको कारणले चाहिँ नि शिक्षा क्षेत्रमा चाहिँ के कस्तो असर चाहिँ परिरहेको छ अब कोभिडको कारणले मुलुकको हरेक क्षेत्रमा असर पारेको छ त्यसमा ती सबभन्दा धेरै प्रभावित क्षेत्रहरू शिक्षा क्षेत्र हो स्कुल कलेज शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द छन् अझै पनि अब हामीले कति समय जान्छ भनेर गेस गर्ने अवस्था छैन पाँच महिना त हामीले बिहोरिसक्यौँ अझै पनि कति लामो समयमा यो जान्छ हामीलाई हामी कसैले पनि गेस गर्न सकेको अवस्था छैन किनभने यसको औषधि उपचार अथवा भ्याक्सिन के नआइसकेको अवस्थामा चाहिँ के हुन्छ भन्ने अवस्था छैन यसले चाहिँ विद्यार्थीको भविष्य के हुने यहाँभन्दा अगाडि पाँच महिना हामीले केही सिकाउनै सकेनौँ टिचिङ लर्निङ एक्टिभिटिज त टोटली शून्य भएको अवस्था छ अझै पनि सिकाउनलाई अन्यल छ त्यसैले यसले चाहिँ शिक्षा क्षेत्रमा ठुलो असर पारेको छ यसलाई कसरी वैकल्पिक रूपमा अगाडि बढ्ने भनेर एकदमै सोच्नलाई आवश्यक छ भन्ने लाग्छ हजुर शिक्षण संस्थाको चाहिँ एउटा प्रमुख व्यक्तिको रूपमा रहिरहनु भएको छ यो अवस्थामा चाहिँ नि यो कोभिडले चाहिँ के कस्ता चुनौतीहरू चाहिँ ल्याइदिएको जस्तो लाग्छ हजुरको लागि अब मैले अघि नै भने अब पाँच महिनासम्म टिचिङ लर्निङ एक्टिभिटिज गर्ने जिरो अवस्थामा छ यसले ठुलो असर पारेको छ अबका दिनमा चाहिँ अब हामीले वैकल्पिक शिक्षा जोड्नै पर्छ यो एउटा अपर्च्युनिटी पनि हो किनभने सधैँ यसरी बसिरहँदाखेरि विद्यार्थीहरू एक हिसाबको मुनटोनस हुने विद्यार्थीको टिचिङ लर्निङ एक्टिभिटिजमा ठ्याक्कै मन नजाने हुँदाखेरि एउटा त लर्निङ एक्टिभिटिजमा प्रभाव पारेको अर्को चाहिँ यो बिचमा हामीले विद्यार्थी राइट ट्र्याकमा ल्याउन सकेन भने उनीहरूले चाहिँ नेगेटिभ कुरा सिक्ने अवसर पनि हुन्छ उनीहरूको लागि त्यसैले हामीले विद्यार्थीलाई ट्र्याकमा ल्याउनलाई वैकल्पिक शिक्षा वैकल्पिक उपायहरू के हुनसक्छ त्यसको बारेमा हामीले डिस्कसन गर्नुपर्छ छलफल गर्नुपर्छ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ सर हामीले देखिरहेका छौँ निजी विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई चाहिँ अनलाइन क्लास लिने गृह कार्य दिने जस्ता कुराहरूमा चाहिँ सञ्चालन गरिरहेका छन् र आफ्नो विद्यार्थीहरूलाई चाहिँ एक्टिभ बनाइरहेका छन् यो अवस्थामा हजुरले चाहिँ एउटा आफ्नो एउटा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ के कसरी सञ्चालन गर्नुभएको छ प्रत्यक्ष रूपमा तपाईँ सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न हामीले पनि अनलाइन क्लासहरू चलाइरहेका छौँ विभिन्न तरिकाबाट म आफै पनि जुममा क्लास लिइराखेको अवस्था छ तर अब प्राइभेटलाई जति सजिलो छ हामीलाई जुममा क्लास लिन अनलाइन क्लास लिन त्यति सहज छैन किनभने हाम्रो विद्यार्थीहरू 77 जिल्लाका विद्यार्थीहरू छन् ती 77 जिल्लाका विद्यार्थीहरूमा सबैसँग नेटको पहुँच छैन सबैसँग राम्रो खालको एउटा नेट चल्ने खालको मोबाइलको सुविधा पनि छैन त्यसले गर्दाखेरि यो अनलाइन क्लास हामीलाई अत्यन्तै अप्ठ्यारो भइरहेको अवस्था छ र हामीले के गरेका छौँ भने स्पेसली सामुदायिक विद्यालयहरू हामीले के गरेका छौँ भने कुनै स्कुलले हप्तामा एक दिन चाहिँ विद्यार्थीलाई बोलाएर होमवर्क दिने होमवर्क चेक गर्ने अवस्था छ र स्पेसली गणेशले चाहिँ के गरेका छौँ हामीले भने असार एकदेखि एक दिनै हाम्रो स्कुल खुलेको छ हामीले पालो पालो गरेको स्कुलमा चाहिँ टिचर म्यानेज गरेका छौँ विभिन्न लेभलको लेभल वाइज माविको एकजना
निमावी प्राइमरी त्यसरी सबै लेभल टिचरहरुलाई हामीले पसारेको देखि मोबिलाइज गरेका छौँ यो बीचमा विद्यार्थीहरू यहाँ आउन सक्छन् उनीहरूले नजानेको कुराहरू सुन्न सक्छन् होमवर्क दिन सक्छन् यो खालको मेसेज हामीले अभिभावकले पनि भनेका छौँ अभिभावक विद्यार्थी सबैलाई हामीले यो मेसेज फ्लो गरेका छौँ तपाईँहरू स्कुल आउन सक्नुहुन्छ आफ्नो बच्चाहरू स्कुल पढाउन सक्नुहुन्छ यो खाली समयलाई चाहिँ यो कोभिडले कारणले जुन अवस्था सिर्जना भएको छ यो टाइमले चाहिँ हामी सदुपयोग गर्न सक्छौँ भनेर अभिभावकलाई पनि म्यासेज फ्लो गरेका छौँ अभिभावकहरूले पठाउनु भएको छ विद्यार्थीहरू बेला बेला आएर हामीलाई टिचरसँग के कुरा सिकेर जाने गरेका छन् प्लस हामीले अभिभावकलाई के चाहिँ भनेका छौँ भने तपाईँहरू कम्तीमा किताब हामीले म्यानेज गरेका छौँ घरमा गएर विद्यार्थीलाई पढ्ने वातावरण गराइदिनुहोस् र छर छिमेकमा वरिपरि कोही सिनियर विद्यार्थीहरू छन् भने अथवा दाई दिदीहरू छन् भने उनीहरूबाट सिक्ने सिकाउने वातावरण तयार गरिदिनुहोस् प्लस अब अहिले के अरे टिचिङ लर्निङ एक्टिभिटिजको वैकल्पिक उपायहरू रेडियोले कार्यक्रम चलाइरहेको छ टिभीले कार्यक्रम चलाइरहेको छ त्यसै गरी हामीले अब अनलाइन सर्च गऱ्यो भने थुप्रै खालको मटेरियलहरू पाइन्छ यसरी चाहिँ विद्यार्थीहरूलाई इन्गेज गराउनुहोस् भन्ने अवस्था छ हामीले हाम्रा विद्यार्थीहरूलाई यसरी इन्गेज गराइरहेको छ सरले जुन अनलाइन क्लास दिने गृह कार्यहरू दिने कुरा पनि गर्नुभयो र जुन असार महिनादेखि चाहिँ हजुरले पनि रेगुलर रूपमा चाहिँ अनलाइन क्लासहरू पनि सञ्चालन गरिरहनु भएको छ भन्ने कुरा जुन अवगत गराउनु भयो हामीलाई सरको अहिले अनलाइन क्लासमा चाहिँ कति प्रतिशत ठ्याक्कै भन्दाखेरि कति प्रतिशत विद्यार्थीहरू चाहिँ अनलाइन क्लासमा रहिरहेका छन् अब हाम्रो 10 क्लासको चाहिँ ठ्याक्कै डेटा भन्ने चाहिँ भयो हामीसँग यो साल 170 जना हुनु भयो 10 क्लासको विद्यार्थी अहिलेसँग हामीसँग 54 जना विद्यार्थीको सम्पर्क छ ग्रुपमा लिङ्क भएको छ अब यसरी अब त्यो पर्सेन्टेजभन्दा लगभग 45% हुन्छ होला जस्तो लाग्छ मलाई ठ्याक्कै 45% वरिपरिको विद्यार्थी हाम्रो कन्ट्याक्टमा छ त्यसरी चाहिँ विद्यार्थीलाई हाम्रा क्लासेसहरू फ्लो गरेको अवस्था छ अनि अरू क्लासको चाहिँ के छ अवस्था अरू क्लास 10 क्लासको सम् के अरे कम्पेरिजनमा अरू क्लासको विद्यार्थीहरू केही सम् थोरै छन् तैपनि अब हामीले अनलाइन क्लासहरू मतलब ग्रुपमा चाहिँ जोड्ने काम गरेका छौँ र प्लस अब हामीले छ क्लासभन्दा माथिको विद्यार्थीहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ अनलाइन क्लासको व्यवस्था गरेका छौँ अब हेरौँ यसको चाहिँ इम्प्याक्ट कस्तो छ त्यो चाहिँ हेर्दै बाँकी नै छ पक्कै पनि सर सरले जुन 45% विद्यार्थी लगभग 45% विद्यार्थी चाहिँ हजुरको जुन अनलाइन क्लासमा सम्पर्कमा हुनुहुन्छ भन्नुभयो जुन 45% बाहेकका विद्यार्थीहरू जति पनि 55% विद्यार्थी भनौँ त्यो विद्यार्थीहरूसँग चाहिँ हजुरले कसरी सम्पर्कमा रहिरहनु भएको छ अब यो चाहिँ हाम्रो विद्यार्थीहरू बाहिर गएको अवस्था छ बाहिरबाट अभिभावकले हामीसँग कन्ट्याक्ट गरेको अवस्था छ हामीले पनि फोन सम्पर्क गरिरहेका छौँ र उहाँहरूसँग फोन सम्पर्क भइरहेको अवस्था छ मैले 45% भनेको चाहिँ खालि इन्टरनेट त्यो इन्टरनेटको माध्यमबाट कनेक्सन भएको कुराहरू गरेको हो अहिले चाहिँ फोन सम्पर्कबाट हाम्रो कुराहरूको भइरहेको छ हामीले अभिभावकलाई भन्न पनि कुराहरू विद्यार्थीलाई भन्न पनि कुराहरू आफ्नो घरमा बसेर यसरी स्टडी गर्ने कुराहरू तयारी गर्ने कुराहरू अनि यसरी अहिले मैले भने जस्तो सिनियर विद्यार्थीहरूसँग सिनियर मान्छेहरूसँग सिक्ने कुराहरू हामीले पहिलालाई भनिरहेका छौँ किताबहरू प्रोभाइड गरेर तपाईँहरू घरमै सेल्फ स्टडी गर्नुहोस् गराउनुहोस् भनेर हामीले मेसेज खोलिरहेको छ सर कोभिडको कारणले चाहिँ सर शिक्षा क्षेत्र चाहिँ अस्तव्यस्त अवस्थामै रहेको छ यसबिचमा चाहिँ हामी विद्यार्थीहरूसँग त प्रत्यक्ष सम्पर्कमा रहनुपर्छ नै हजुर चाहिँ विद्यार्थी लगायत अभिभावकहरूसँग चाहिँ कतिको सम्पर्कमा रहिरहनु भएको छ यदि अभिभावकहरूसँग पनि सम्पर्कमा रहनु भएको छ भने चाहिँ विद्यार्थी तथा अनि अभिभावकको चाहिँ प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ यो अनलाइनको विषयमा अथवा यो कोभिडभित्रको विषयमा चाहिँ अब हामीले यो बिचमा स्कुलमै विद्यार्थीहरूलाई हामी बारम्बार बोलाएर विभिन्न ग्रुप गरेर 25 जनाभन्दा नबढ्ने गरेर ग्रुपमा हामीले एउटा बोलायौँ कक्षा 1 देखि 10 कक्षासम्मको विभिन्न ग्रुपहरूमा अनि उहाँहरूको प्रतिक्रिया मिश्रित रहेको अवस्था रह्यो केही अभिभावकहरूले चाहिँ प्रत्यक्ष रूपमा क्लास सञ्चालन गरिदिए हुन्थ्यो भन्ने खालको मेसेज आयो र तर धेरैजसो अभिभावकले चाहिँ प्रत्यक्ष होइन यसरी चाहिँ प्रत्यक्ष गर्दा झन् रोगको सङ्क्रमण हुने सम्भावना अधिक भएको हुनाले स्कुलमा क्लास नचलाउँ हामी विद्यार्थी पठाउन तयार छैन त्यसैले अनलाइन क्लासहरू अथवा वैकल्पिक उपायबाट चाहिँ क्लास सञ्चालन गरौँ भन्ने उहाँहरूको राय भयो मैले यहाँलाई जानकारी गराउँ हामीले 10 कक्षाको अभिभावकलाई मात्रै 3 पटक यहाँ दुःख दिइसक्यौँ 3 पटक हामीले अभिभावक मिटिङ गऱ्यौँ अन्तिममा
एकदमै थोरै हजार मात्रै उपस्थित गर्नु भयो जुन बेलामा चाहिँ ब्रान्डको नगरपालिकामा कोभिडको एकदमै सङ्क्रमण उच्च अवस्थामा पुगिसकेको अवस्था थियो अनि हामीले के चाहिँ उहाँहरूको राय के थियो भने फिजिकली स्कुल चलाउनु हुन्न भन्ने उहाँहरूको राय थियो प्लस हामीले पनि के बुझ्यौँ भने अभिभावकहरू विद्यार्थीहरू एक हिसाबले समुदाय नै त्यो विषय त्रसित भएको अवस्था हो भन्ने हिसाबले हामी त्यसरी बुझेर अनि अहिले चाहिँ हामी फिजिकल क्लास नचलाउने भन्ने मानसिकता पुगेका छौँ प्लस अब हामीलाई पुरानो नगरपालिकाले भदौ एकदेखि क्लास चलाउनुपर्छ भन्ने खालको चाहिँ एउटा निर्देशन आएको थियो लोकल गभर्मेन्टको हामीले त्यो अनुसार एकदमै कुरोहरूमा तयारी गरिसकेका थियौँ स्वास्थ्य सुरक्षादेखि लिएर सेनिटाइज गर्ने स्प्रे गर्ने हरेक कुरामा हामी तयारी थियौँ तर सङ्क्रमण बढिसकेपछि अहिले केन्द्र सरकारले पनि कुनै पनि खालको स्कुलमा बोलाएर टिचरलाई एक्टिभिटिज नगर्नु भनेको अवस्था प्लस नगरपालिकाले पनि त्यो खालको म्यासेज दिएको अवस्थामा हुँदाखेरि हामीले अहिले नै फिजिकल्ली क्लास चलाउने कुरालाई रोकेर खालि अनलाइन क्लासलाई चाहिँ अगाडि बढाउने हाम्रो प्रयासमा छौँ त्यही अगाडि त्यही हिसाबले अगाडि बढिरहेको छ ओके मन सर हामीले अस्ति नै पनि एउटा जुन तथ्याङ्क हेरेका थियौँ तथ्याङ्क हेर्दाखेरि झन् अभिभावकले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ विद्यालय अहिले तत्कालै पठाउन चाहिँ त्यति सम्भावना नदेखेको अवस्था छ उहाँले पनि पठाउँदिन नै भन्ने अवस्थामै छन् र अब यो कोरोना सङ्क्रमण चाहिँ अझै बढ्दै गइरहेको अवस्थामा पनि अब तत्कालै चाहिँ क्लास रेगुलर क्लासहरू चाहिँ स्टार्ट हुन सक्दैन अबका दिनहरूमा अब हामी अनुमान गरौँ कि दसैँ तिहारपछि जुन हामीले हाम्रो चाड छ दसैँ तिहारपछि नै यो क्लासहरू सञ्चालन हुन्छ होला अब दसैँ तिहारपछि चाहिँ हजुरले चाहिँ अब कसरी चाहिँ रेगुलर क्लासहरू सञ्चालन गर्ने सोचिरहनु भएको छ अब हामीले अस्ति एकपल्ट एउटा डेटा निकालेको थियौँ असारलाई छोडेर पनि हामी 234 क्लास चलाउन सक्थ्यौँ असारले छोडेर साउन्डबाट काउन्ट गर्दाखेरि अब त्यो पनि अवस्था रहेन हामीसँग अब अहिले हामी भयो यो गतिकाबाट चलाउने मानसिकतामा थियौँ त्यो पनि अब अहिले सम्भावना रहेन अब अहिले पनि जस्तै अब हामी तिहार पछाडि मात्रै दसैँ पछाडि मात्रै अथवा तिहार पछाडि नै हामी क्लास सञ्चालन गर्नुपर्ने अवस्थामा हुन्छ र त्यसो भयो भने हामी दसैँ पछाडि क्लास चलाउन सक्यौँ भने अब हामीले दिने सार्वजनिक विधाहरू सञ्चालन कटौती गर्ने अनि हामी खालि अब अरू एक्टिभिटिजहरू जस्तो पेरेन्ट्स डे हुन्थ्यो त्यो बेलामा त्यो हामी नगर्ने अरू शिक्षाभन्दा बाहेकका क्रियाकलाप सम्पूर्ण क्रियाकलाप हामी बन्द गर्ने खालि पढाइमा मात्रै फोकस गर्ने र यो वर्षको चाहिँ विद्यार्थीहरूको शैक्षिक सत्र खेर नफाल्ने हिसाबले हामी अगाडि बढ्ने मानसिकतामा छौँ त्यसरी तयारी गरिरहेको छ पक्कै पनि जुन हाम्रो शैक्षिक क्यालेन्डर हुन्छ एउटा विद्यालयको यो कोभिड-19 गर्दा शैक्षिक क्यालेन्डरमा त प्रत्यक्ष प्रभाव परे नै परेको नै छ सर होइन सरले भनेअनुसार नै अब यो वर्षको लागि त शैक्षिक क्यालेन्डर त पुरै परिवर्तनै गर्नुहुन्छ होला सरले पनि होइन अथवा कसरी जाने सोचिरहनु भएको छ शैक्षिक क्यालेन्डरको लागि अब शैक्षिक क्यालेन्डर त अब यसपालि डामाडोल भयो अब हामीले त्यहाँ टिचिङ लर्निङ एक्टिभिटिजको साथसाथै अब हामीले स्पोर्ट्स विक चलाउँथ्यौँ प्यारेन्ट्स डे चलाउँथ्यौँ अरू अब हाम्रो कल्चरसँगसँग रिलेटेड हुने अरू कार्यक्रमहरू गराउँथ्यौँ अनि फ्राइडे हामीले अतिरिक्त क्रियाकलापहरू गराउने गराउँथ्यौँ अहिले चाहिँ कोभिडको कारणले कुनै पनि कार्यक्रम रूपमा कुनै पनि रूपमा स्कुल सञ्चालन नभएको अवस्थामा अब त्यो कार्यक्रमहरू गर्ने सम्भावना छैन त्यसैले अबको हाम्रो फोकस के हुन्छ भनेदेखि खालि शुद्ध रूपमा विशुद्ध रूपमा हामी टिचिङ लर्निङ एक्टिभिटिजमा मात्रै हाम्रो फोकस हुन्छ अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहिँ यो वर्ष हामीले अन्त्य गर्नुपर्छ त्यसलाई चाहिँ हामीले थाती राख्नुपर्ने अवस्था छ किनभने त्यसो गरिएन भने एउटा सरकारले डिजाइन गरेको कोर्स छ ट्र्याक छ स्टडीको ट्र्याक त्यसलाई चाहिँ हामीले मिट गर्न अप्ठ्यारो पर्ने भएको हुनाले अब हामी अरू एक्टिभिटिजहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू स्पोर्ट्सहरू अरू कार्यक्रमहरू सबैलाई रोक्ने खालि हामी एकाडेमिक पार्टलाई मात्रै फोकस गर्छौँ पक्कै पनि सर जुन विद्यार्थीहरूले मिहिनेत गरेर पढेका छन् अथवा मिहिनेत गरेर पढ्छन् उहाँको त एक वर्ष अथवा छ महिना त्यो लस गर्ने भन्ने त पक्कै पनि कुरा पनि आउँदैन भने यसरी नै गयो भने पनि उहाँहरूको एकाडेमिक जुन क्लासहरू हुन्छ यो लस पनि हुँदैन सर हाम्रो शिक्षकहरूसँगतर्फ जाउँ एकचोटि जुन निजी विद्यार्थी विद्यालयहरूले चाहिँ आफ्नो शिक्षकहरूलाई चाहिँ तालिमहरू पनि दिइरहेको अवस्था छ र हामीले त्यो अवस्था पनि पाइरहेका छौँ र उहाँहरूले चाहिँ आफ्नो शिक्षकहरूसँग चाहिँ नियमित सम्पर्कमा पनि रहिरहनु भएको छ हजुर यो सामुदायिक विद्यालयको चाहिँ प्रमुख भएको कारणले चाहिँ हजुरले चाहिँ यहाँका शिक्षक तथा कर्मचारीहरूसँग चाहिँ कसरी नियमित रूपमा सम्पर्कमा रहिरहनु भएको छ अथवा त्यो जुन क्लासहरू लिने शिक्षकहरूलाई पनि यस्तो केही गर्यो भन्न सकिन्छ मैले अघि नै यहाँलाई भनिसकेँ हामीले असार 1 गतेबाट नियमित रूपमा स्कुल खोलेका छौँ हामी पालो पालो गरेर टिचरहरू स्कुल आउने गर्नुहुन्छ यहाँका टिचिङ लर्निङसँग
सम्बन्धित क्रियाकलापमा प्रत्यक्ष रूपमा संलग्न हुन्छ प्लस अब हामीलाई हामीले टिचर साथीहरूलाई बेला बेलामा जुम मिटिङ गराएर प्रविधि मैत्री मिटिङ गराएर हामीले आफ्ना कुराहरू सेयरिङ गर्छौँ उहाँहरूका कुराहरू सुन्ने गर्छौँ र यो परिस्थितिको विश्लेषण गर्छौँ र कसरी अब यसलाई चाहिँ हामी सहज हिसाबले अगाडि बढ्न सक्छौँ अथवा बढाउन सक्छौँ भनेर हामी छलफल गर्ने अवस्था छ अब सधैँ कोभिडको कारणले घरमा बसिरहने विद्यार्थीहरूलाई अन्यलमा राख्ने वातावरण पनि रहेन अब कोभिडको सँगसँगै कसरी बाँच्न सिकाउने अब हामी त सिक्ने सिकाउने वर्गको मान्छे भएको हुनाले हामीले कोभिडको साथसाथै भाषा पनि सिकाउनु पऱ्यो विद्यार्थीलाई भन्ने हिसाबले हामी डिस्कसन गरिरहेको अवस्था छ त्यसैले अब हामी फ्रिक्वेन्टली हाम्रो एडमिन ग्रुप अनि डिपार्टमेन्ट हेड ग्रुप अनि होल स्टाफ मिटिङ हामी गरिरहेको अवस्था छ तर हामी विद्यार्थीसँग पनि त्यही हिसाबले सम्पर्क गरिरहेको अवस्था छ सर हाम्रो यो कोभिड 19 भनौँ कोरोना भाइरसले चाहिँ हाम्रो एउटा नयाँ कुरा सिकाइदिएको छ एउटा डिजिटल क्लास भन्ने सिकाइरहेको छ सर अबको समयमा डिजिटल क्लास भनेको त प्रत्येक शिक्षक र प्रत्येक विद्यार्थीले पनि जान्नुपर्ने कुरा भइरहेको छ र अबको जुन यो पोस्ट कोभिड भनौँ कोभिड पछाडिको दिनहरूमा चाहिँ डिजिटल क्लासमा चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ यो जुन अब सरकारलाई नै पहल गरेर चाहिँ हजुरले अब एउटा दुइटा क्लास चाहिँ डिजिटल क्लासै पनि लिइरहने हो कि शिक्षकहरूलाई पनि यो सम्बन्धी क्लास दिइरहने हो कि भन्ने कुराहरूमा चाहिँ हजुरले कसरी सोचिरहनु भएको छ अब यो पोस्ट कोभिड पनि डिजिटल क्लासको अब विकल्प रहेन किनभने यो साल कोभिड आयो अर्कोसँग अर्कै आउला प्लस अब हामीले प्रविधि मैत्री खालको शिक्षा चाहिँ हाम्रो विद्यार्थीलाई दिनैपर्छ अबका विद्यार्थीहरू प्रविधि मैत्री भएन भने त्यो ग्लोबल मार्केटमा कम्पिट गर्न पनि सक्दैन त्यसैले अब हामीले चाहिँ हामी मेन्टल्ली रूपमा तयार छौँ मैले अघि नै भने यो चाहिँ हामीलाई एउटा अपर्च्युनिटी पनि रहेको छ हामीभन्दा अगाडि हामी व्हाइट बोर्ड र मार्कर चक र डस्टरले पढाउने बानी गरे टिचरहरू त्यो बिचमा चाहिँ अनलाइन क्लास कसरी ह्यान्डल गर्ने भनेर हामीले पनि सिकेका छौँ त्यही अनुसार अब हामीलाई यो यसमा बानी पढ्न थाल्यो भन्दाखेरि पोस्ट कोभिड पनि अब हामी अनलाइन क्लासलाई अथवा प्रविधि मैत्री क्लासलाई अगाडि बढाउने प्रयासमा छौँ र यहाँलाई जानकारी गराउँ स्पेसली गणेशको सन्दर्भमा हामीसँग 10 स्मार्ट बोर्ड छ स्मार्ट बोर्ड भनेको त्यहाँ तपाईँको त्यहीँभित्र सबै पावर पोइन्ट त्यहीँ छ ल्यापटप त्यहीँ छ हरेक हिसाबले छ तपाईँको 10 चाहिन्छ त्यसरी अब हामी त्यो 10 चाहिँ युज गराएर हाम्रो विद्यार्थी मास चाहिँ अब यो प्रविधि मैत्री क्लास चलाउनलाई हामीसँग क्यापेसिटी छ हामीले टिचरलाई रेडी बनाइसकेका अवस्था पनि छ र अब त्यसरी हामी अगाडि बढ्छौँ भनेपछि यहाँका शिक्षकहरू पनि त्यो जुन बोर्ड छ त्यो बोर्डसँग चाहिँ प्रविधि मैत्री भइसक्नु भएको छ अब सबै त भइसक्नु भएको अवस्था छ ट्रेन गर्ने बानी छ अब केही साथीले सिकेको भएको छ केही साथीहरूलाई सिक्नु सिकाउनु बानी छ अब यो बिचमा चाहिँ अब हामी सिकाउने अनुसन्धानमा थियो अब कोभिडले गर्दाखेरि अब साथीहरू आउन सक्ने अथवा त्यो ट्रेनर आउनु पनि अप्ठ्यारो अप्ठ्यारो मान्ने अवस्था रहेछ त्यसले गर्दा हामी सबै साथीहरूलाई प्रविधि मैत्री अहिले चाहिँ 100% गर्नु सकेको अवस्था छैन तर अब अलिकति परिस्थिति सहज हुने बित्तिकै हामी हाम्रो साथीहरूलाई प्रविधि मैत्री बनाउँछौँ र त्यो हामीसँग भएको जुन इक्विपमेन्ट छ प्रविधि छ त्यसलाई चाहिँ हामी हाम्रो विद्यार्थीमा पुऱ्याउँछौँ सर अब हामी लगभग कार्यक्रममा अन्त्यतर्फ आइसकेका छौँ घरमा बसेर हेरिरहनु भएर हेरिरहनु भएका अभिभावक तथा विद्यार्थीहरू भनौँ हजुरको प्रत्यक्ष सम्पर्कमा रहेका अथवा अप्रत्यक्ष सम्पर्कमा पनि रहेका प्लस अरू विद्यालयका विद्यार्थीहरूलाई पनि यो कोरोना भाइरसको बिचमा चाहिँ कसरी शिक्षा लिइरहनु पर्छ भनेर एउटा केही मोटिभेसन दिन चाहनुहुन्छ भने सर मैले यो सम्पूर्ण अभिभावकहरूलाई विद्यार्थीहरूलाई जो टिचिङ लर्निङ एक्टिभिटिजसँग सम्बन्धित हुनुहुने मानवहरूलाई के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु अथवा सजेसन दिन चाहन्छु भने हामीले घरमा हाम्रा बालबच्चालाई जो राख्नु हुँदैन केही न केही तरिकाले ए अथवा बीको तरिकाले हाम्रा विद्यार्थीहरूलाई टिचिङ लर्निङ एक्टिभिटिजमा इन्भल्भ गराउनुपर्छ सक्नुहुन्छ भने अनलाइन क्लासहरू म्यानेज भएको अनलाइन क्लासमा सरी गराइदिनुहोस् त्यो गाह्रो छ भने टिभीमा कार्यक्रमहरू आइरहेको छ रेडियोमा कार्यक्रमहरू आइरहेको छ त्यो सुन्ने वातावरण तयार गरिदिनुहोस् त्यो पनि अप्ठ्यारो छ सजिलो छ भने किताब म्यानेज भइसकेको अवस्थामा टोल छिमेकमा जो अलि सिनियर विद्यार्थीहरू हुनुहुन्छ जान्ने सुन्ने हुनुहुन्छ जसले गाइड गर्न सक्नुहुन्छ त्यस हिसाबले त्यो किताबी कुरा पनि गाइड गराउनुहोस् मैले यहाँ अनुरोध गरेँ प्लस
यति खेर चाहिँ अब हामीले लाइफ स्किल सिक्ने पनि अपर्चुनिटी हो यसलाई पनि हामीले यसरी पनि लिन सकिन्छ हाम्रो बच्चाहरू अहिले अनेस्टली भन्नुपर्दा क्लास टुवेल्भ पास गरेपछि अथवा डिप्लोमा पास गरेपछि अलमोस्ट हामी विदेश जाने भन्ने खालको रूपमा मान्छेलाई बोकेको विद्यार्थीहरू स्किलसँग सम्बन्धित कुराहरूमा चाहिँ एकदमै पछाडि परेको अवस्था छ कालो चिया बनाउनु नजान्ने र सामान्य तरकारी बनाउनु नजान्ने त्यो खालको जनशक्ति भएको अवस्थामा यो बिचमा चाहिँ हाम्रा यस्ता लाइफसँग सम्बन्धित स्किलहरू सिकाउन पनि सकिन्छ अहिले युट्युब हेर्दाखेरि हरेक कुराहरू त्यहाँबाट हामी प्राप्त गर्न सक्छौँ हाम्रा विद्यार्थीहरूलाई त्यसरी इन्गेज गराउन सकिन्छ र अब जो हामी जस्तै शिक्षण पेसामा संलग्न हुनुहुने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ झट्क नमानिकन अप्ठ्यारो नमानिकन आफ्नो समुदायमा कोही विद्यार्थीहरू छन् भने हामीले ती विद्यार्थीहरूलाई पनि व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा तिनलाई गाइड गर्न सकिन्छ मैले चाहिँ एउटा प्रस्ताव ल्याएको थिएँ त्यो कति कति ठाउँमा अप्ठ्यारो हुँदो रहेछ मैले यहाँ सेयरिङ गर्दाखेरि ठिकै नै हुन्छ म गणेशको टिचर भएको हुनाले गणेशसँग सम्बन्धित विद्यार्थीहरूलाई यो एरियामा बस्ने विद्यार्थीहरूलाई जुनसुकै स्कुलको विद्यार्थी होस् गणेशको वरिपरि गणेशको चाहिँ नजिकमा बस्ने जुनसुकै स्कुलको विद्यार्थी भए पनि हामी पढाउन तयार छौँ र हाम्रा विद्यार्थी अर्को क्याचमेन्ट एरियामा छ भने अर्को स्कुलले त्यो पनि व्यवस्था गरिदियोस् त्यो लोकल एरियामा पढाउन सकियो भने कोभिडसँग डराउनु पनि नपर्ने हाम्रो आफ्नै लोकलिटी भएपछि त्यहाँ बाहिरबाट आउँछ मान्छेहरूको ट्राभल हिस्ट्री पनि हेर्नु नपर्ने भएको हुनाले हाम्रा आफ्ना छिमेकीमा रहेका विद्यार्थीहरू पढाउन सकिन्छ कि भनेर हामी त्यो एउटा प्रयास पनि गरेका थियौँ कहाँ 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 केही केही कुरा नमिलेर हामीले अगाडि बढाउन सकेनौँ हो यसरी हाम्रो आफ्नो कम्युनिटीमा रहेका विद्यार्थीहरूलाई जम्मा गरेर केही कुरा हामीले आफ्नो आइडियाहरू सेयरिङ गर्नु पनि सकिन्छ त्यो गर्नको लागि मैले हाम्रा साथीहरू गणेश स्पेसली गणेशको साथीहरूलाई चाहिँ जो साथीहरू गणेशको वरिपरि बस्नुहुन्छ उहाँहरूसँग कुरा गरेको अवस्था उहाँहरू एकदमै रेडी भएको अवस्था तर हामीले त्यो गर्न सकेनौँ मैले चाहिँ यही खालको चाहिँ टिचिङ लर्निङ एक्टिभिटिजहरू चाहिँ विभिन्न क्षेत्रहरूमा गर्न सकिन्छ कि टोल टोलमा गर्न सकिन्छ कि त्यसो गर्न सक्यो भने त्यस्तो गर्ने वातावरण गऱ्यो भने टिचर साथीहरूलाई चाहिँ त्यसमा इन्भल्भ भइदिएर म रेकमेन्ड गर्दछु र पेरेन्ट्सहरूलाई कोभिडसँग सचेत रहँदै यसमा अत्यन्तै सतर्क रहनुपर्छ यो सचेत रहँदै आफ्ना बालबच्चाहरूलाई चाहिँ ट्र्याक आउट नहोस् भन्ने छ अनि किताबमा किताबको कुरा प्लस स्किलसँग सम्बन्धित कुरा लाइफ स्किलसँग सम्बन्धित कुराहरू सिकाउनको लागि अपग्रेड गरिदिनु म हार्दिक अनुरोध गर्दछु पक्कै पनि सर सरले कति राम्रो एउटा कुरा ल्याउनु भएको रहेछ त्यो कुरा चाहिँ नि हाम्रो जति पनि कार्यक्रम हेरिरहनु भएको शिक्षकहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो समुदायमा भएका डिजिटल क्लासहरूसँग पनि कतिपयको पहुँच नपुगिरहेको अवस्था छ यदि उहाँहरूलाई पनि यस्तो क्लास लिन सक्यो भने आफ्नो समुदायमा रहेका आफ्नो नजिक रहेका विद्यार्थीहरूलाई चाहिँ आफ्नो विद्यार्थी सम्झेर चाहिँ यसै क्लास लिन सक्यो भने एकदमै यो चाहिँ प्रेरणादायी पनि हुनसक्छ र एकदम फलदायी पनि हुनसक्छ सर यसको लागि यो यसको लागि चाहिँ र कार्यक्रम हेर्नुभयो कार्यक्रम चाहिँ यो जुन जति पनि शिक्षकहरूले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूले चाहिँ यो फलो गरिदिनु भयो भने एकदम राम्रो हुनसक्छ सर अन्त्यमा चाहिँ हामीले सोध्न मैले सोध्न छुट्याएको र हजुरलाई केही भन्न मन लागेको कुराहरू छ भने चाहिँ सरले सेयर गराउनुहुन्छ होइन अब यो सेन्टर अफ एजुकेसन एन्ड रिसर्च इन नेपालको होल टिमलाई म मेरो व्यक्तित्वबाट र मेरो होल इन्स्टिच्युटको इन्स्टिट्युसनको तर्फबाट हृदयले आभार व्यक्त गर्न चाहन्छु अब यो टिमको मार्फतले मेरो अभिभावक विद्यार्थी शिक्षकको सम्बन्धित मान्छेहरूलाई मैले मेरो मनमा लागेको कुराहरू दुई चारवटा कुरा सेयर गरेर भए त्यो अवसर सिर्जना गरिदिनु भएकोमा यो इन्टायर टिमलाई म फेरि एकपल्ट हार्दिक धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु अब यो कोभिडको कारणले सबै विश्व नै सन्तास त्रसित भइरहेको अवस्थामा सम्पूर्ण अभिभावकजीहरूलाई विद्यार्थीहरूलाई समुदायमा रहने मान्छेहरूलाई स्वास्थ्य कर्मीहरूलाई पुलिसहरूलाई सबैलाई स्टे सेफ भन्न चाहन्छु हुन्छ सर हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर मेरो तर्फबाट धन्यवाद